जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। मृत्यु भनिसकेपछि सबै व्यक्तिलाई डर लाग्ने गर्छ। मृत्यु भनेको नआओस् भन्ने नै हुन्छ। सकेसम्म यो संसारमा बाँच्नका लागि हामीहरूले धेरै प्रकारका कामहरू गरिरहेका हुन्छौँ। मेरो मृत्यु नहोस्, म अजम्मरी हुँ भन्ने तरिकाले हामीले काम गरिरहेका हुन्छौँ, तर त्यो सम्भव छैन। हजुरले मनबाट चाहनु भएको त छैन होला म अजम्बरी हौँ भनेर, तर हजुरको कामको प्रकृतिले देखाइरहेको हुन्छ। 80 वर्षमा पनि घर बनाउने तयारी गर्दै हुनुहुन्छ, 80 वर्षमा पनि लोभ मोह छल कपटहरूले बास गरिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ हरेक चिजहरूले हाम्रो जीवनमा प्रभाव पारिरहेको नै हुन्छ। आज म यस्ता खालका केही चिजहरू बताउँदैछु जो अकाल मृत्युसँग सम्बन्धित छन्। बुढेसकालमा यी सङ्केतहरू देखिनु त एकदमै जायज कुरा हो, किनकि अब बुढेसकाल भइसकेपछि अनेक अनेक चिजहरू जीवनमा चाहिँ आउने गर्छन्। एउटा रुख पनि बोले जस्तो लाग्छ अरे, हावाले पनि कुरा गरे जस्तो लाग्छ अरे, आफैले आफैलाई डुब्न लागेको जुन जस्तो लाग्छ अरे, अब मैले केही गर्न सक्दिनँ भन्ने कुराको आत्मबल प्राप्ति हुन्छ अरे, त्यस्तो खालको योगहरू हजुरका लागि अवश्य पनि हजुरले बुढापाकासँग सुन्नुभएको होला। सायद बुढापाकासँग हजुरहरू नजिकिनुहुन्छ भने, अब यहाँ त अहिले बुढापाकाका कुराहरू सुन्ने कुरै छैन, सकेसम्म नसुन्ने बुढापाकाका कुराहरू, सकेसम्म चाहिँ ठुला मान्छेका कुराहरू सुन्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ। आफ्नै तरिका, आफ्नै फोन, आफ्नै लगाव छ आजकल बुढापाकाका ती नितान्त राम्रा शास्त्रीय कुराहरू हामीले सुन्न सक्दैनौँ, त्यसैले गर्दा पनि हामीलाई गाह्रो छ। जुन लक्षणको बारेमा मैले बताउँदैछु त्यो लक्षण आज भयङ्कर लक्षण हो। हजुरहरूलाई पनि यस्तो हुनसक्छ, यदि यस्तो भएको छ भने अवश्यमेव हजुरहरू सावधानी रहनुहोला। हजुरहरूको दुर्घटना पनि हुनसक्छ, कुनै चोटपटक पनि लाग्न सक्छ, जीव ज्यानको खतरा, जीव र धन हुन पनि सक्नुहुन्छ। त्यसैले गर्दा आज मैले केही शास्त्रीय प्रमाणहरूलाई आधार बनाएर अकाल मृत्युका केही सङ्केतहरू हजुरको सामुन्नेमा पस्किन गइरहेको छु। श्री गुरु युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनुहोला, बेलाइकनका घन्टी अवश्य पनि थिच्दिनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला भन्दै अब यो भिडियोलाई नितान्त रूपमा अगाडि बढाउन चाहन्छु। जुन भिडियोको नाम रहेको छ, अब हजुरले थाहा पाइसक्नु भएको छ, अकाल मृत्युका केही सङ्केतहरू। साथीहरू, अब हामीले सोच्न सक्छौँ कि जुन मान्छे मर्छ त्यसलाई मर्ने घटनाको बारेमा कसरी थाहा हुन सक्छ र भन्न सक्नुहुन्छ, तर यहाँनिर थाहा हुन्छ। केही जीवहरूले पनि हामीलाई थाहा दिन्छन्, केही जीवहरूले पनि हामीलाई, भनौँ भने कुकुर भनेको चाहिँ सानोतिनो घरको एउटा भविष्यवाणी गर्ने ज्योतिषी हो भन्ने कुरा सम्झिनुहोस्। जस्तै कुकुर हुन्छ नि, कुकुरबाट पनि हामीले धेरै कुराहरू थाहा पाउन सक्छौँ नि त, अनि कागबाट पनि हामीले केही भविष्यवाणीहरू गराउन सक्छौँ, बिरालोबाट पनि हामीले केही भविष्यवाणीहरू लिन सक्छौँ। अब हाम्रो बानी के छ, उनीहरूसँग बस्ने, उनीहरूको त्यो प्रकृतिलाई बुझ्ने हाम्रो धारणा छैन। हामीले के गर्छौँ कि त कुकुरलाई माया गऱ्यो भने त्यो विदेशी कुकुरलाई माया गर्छौँ, होइन, उसमा त शक्ति नै छैन। जुन नेपाली कुकुर हुन्छ, जो नेचुरल कुकुर हुन्छ, जो नेपाली जो भुसिया कुकुर हुन्छ, त्यस्तो कुकुरहरूले चाहिँ छिटो हामीलाई चाहिँ के दिन्छन्, थाहा दिन्छन्, यस्तो उस्तो यस्तो हुँदैछ, यसको अकाल मृत्यु हुँदैछ, यसको घरमा अनिष्ट हुँदैछ। कागको पनि त्यस्तै हो, काग आएर केही त्यस्ता खालका कर्म गर्यो भने पनि अवश्यमेव हाम्रो जीवनमा अकाल मृत्युका सङ्केतहरू हुने गर्छन्। त्यसैले गर्दा यी जीवहरू पनि केही ज्योतिषीहरू छन्। अर्को कुरा भनेको आफैले आफैबाट पनि हजुरले केही कुराहरू थाहा पाउन सक्नुहुन्छ, आफूलाई नै हेरेर थाहा पाउन सक्नुहुन्छ। अब म सुरु गर्न चाहन्छु आजको पहिलो प्रसङ्गतिर। पहिलो प्रसङ्ग यो रहेको छ कि अकाल मृत्युको सङ्केत नै रहेको छ। अकाल मृत्यु हुनुभन्दा पहिला पहिलो घटना चाहिँ के आउँछ भन्दा, जस्तै आफ्नो नाकको अगाडिको हिस्सा त हजुरले देख्नुहुन्छ नि त, आफ्नो नाकको अगाडिको हिस्सा हजुरले देख्नुहुन्छ, यो मैले देखिरहेछु, यसै गर्दा पनि देखिरहेछु, यसै गर्दा पनि देखिरहेछु, ना आफ्नो नाकलाई हेर्न मिलेको छ, मिलेको छ। हजुरको जिन्दगीभरि नाकलाई हेर्ने क्षमता छैन, आँखा कमजोर छ भने त त्यसमा मान्ने हुँदैन, तर हजुरले आफ्नो नाकलाई देख्नुहुन्थ्यो, तर अहिले चाहिँ यो नाक भए जस्तो नै लाग्दैन, छैन कि जस्तो लाग्छ। यस्तो खालको हुनु पनि अकाल मृत्युको सङ्केत हुनसक्छ, आफ्नो नाकलाई नदेख्नु। यसो गर्दाखेरि मैले यहाँ देखिरहेको छु नाकको यतापट्टिको भाग देखिरहेको छु, यदि हजुरले देख्नुहुन्न भने अकाल मृत्युको सङ्केत हुनसक्छ, छिटै मृत्यु नजिक आउन सक्नेछ। हजुरले ध्यान दिएर अगाडि बढ्नुपर्नेछ, त्यस्तो समयमा चाहिँ रिक्स लिनु हुँदैन, अब छिटै छिटै मृत्युहरू नजिक आउँदैछ भन्ने कुराको सङ्केत हुन्छ।
यदि कुनै पनि मानिसले आफ्नो छाया देखेन भने, जस्तै छाया हुन्छ नि त, आफ्नो छाया हुन्छ, यदि छाया देखेन भने पनि अकाल मृत्युको सङ्केत हुनसक्छ। अब सधैँ छाया देखिन्थ्यो, अब लाइट बाल्दाखेरिमा छाया देखिन्छ, रातिमा अँध्यारोमा छाया त देखिन्छ, अब छाया देख्न नै छोड्यो, आफ्नो छाया जस्तो पनि लाग्दैन, अब दिउँसोको समयमा त नदेखिन पनि सक्छ, त्यो कुरा अलग हो। तर छाया देख्नुपर्ने समयमा, सधैँ देखिने समयमा चाहिँ छाया देखिँदैन। अब छाया भन्ने कुरा नै हजुरको जीवनबाट हराइरहेको छ भने पनि यो पनि एउटा अकाल मृत्युको सङ्केत हुनसक्छ। यदि हजुरले आफ्नो छाया आफै देख्नुहुन्न भने हजुरका लागि यो पनि एउटा समस्या हुनसक्छ, अकाल मृत्युको सङ्केत हुनसक्छ। यसै प्रकारबाट अर्को चिज रहेको छ, सबै ठिक हुँदाहुँदै पनि हजुरलाई सबै ठिक लागिरहेको छ, तर एनामा आफ्नो अनुहार हेर्दै हुनुहुन्छ, जानुभयो एनामा आफ्नो अनुहार हेर्दाखेरिमा एना पनि ठिक छ, अरूले त्यो एनाबाट अनुहार देखिरहेका छन्, तर हजुरले त्यो एनाबाट अनुहार हेर्न बिर्सनु भयो अथवा त्यो अनुहार देख्नु भएन, आफ्नो अनुहार आफैले देख्नु भएन भने त्यो पनि अकाल मृत्युको सङ्केत हुनसक्छ। हजुरहरू सावधानीपूर्वक अगाडि बढ्नुपर्छ, दुर्घटना पनि हुनसक्छ, अकाल मृत्युको सङ्केत पनि हुनसक्छ। त्यसैले गर्दा यी कुराहरूमा पनि हजुरले ख्याल गर्नुपर्छ, आफ्नो अनुहार यदि आफैले एनामा देखिँदैन भने पनि अकाल मृत्युको सङ्केत हो भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। शिव पुराणमा प्रष्टसँग बताइएको छ एउटा अर्को सङ्केत, यदि हजुरहरूको अकाल मृत्यु हुँदैछ, अकस्मात मृत्यु हुँदैछ भने 6 महिना पहिलाबाट व्यक्तिको जिब्राले काम गर्न छोड्छ अरे, जस्तै स्वादहरू नआउने हुनसक्छ, जस्तै अब केही बिमारको कारणले गर्दा हो भने त अलग कुरा हो, अब जिब्राको समस्या छ भने पनि अलग कुरा हो, केही छैन समस्या, तर अकस्मात रूपमा नुनिलो पनि खासै थाहा पाउन छोड्नु भएको छ, पिरो पनि खासै लाए जस्तो लाग्दैन, जिउरो लट्ठ परिरहेको हुन्छ, खासै त्यो स्वादहरूको मतलब पनि छैन, जिउराले काम गर्न छोडे जस्तो लागिरहेको छ 6 महिनादेखि भने त्यस्ता व्यक्तिहरूलाई पनि अकाल मृत्युको सङ्केत हुनसक्छ। र बोली लटपिट्टिने, बोली बोल्दाखेरिमा चाहिँ दोहोरो अर्थ लाग्ने, जस्तै तोते खालको हुने, अकस्मात रूपमा त्यस्तो खालको भएको छ भने पनि, जिउरा सम्बन्धी अधिक समस्याहरू आएको छ भने पनि अवश्य पनि समस्या हुनसक्छ। जिउराको अलावा मुख कान आँखामा पनि केही समस्याहरू हजुरका लागि आउन सक्छन्। यस्तो भयो भने हजुरको ज्ञानेन्द्रिय अथवा शरीरका अङ्गहरूले काम गर्न छोडे, अब हजुरको बिस्तारै काम गर्न छोड्छ भन्ने कुरा पनि हुनसक्छ। यसै प्रकारबाट अर्को सङ्केत रहेको छ, सबैले आकाशमा तारा देखिरहेका छन्, ऊ त्यहाँ तारा छ भन्छन्, तर हजुरले ताराहरू देख्नु भएको छैन, अब मसिनो सानो तारा भए पनि आँखाको समस्या होला भन्न, हजुरले अरू कुरा सबै देख्नुहुन्छ तर त्यो तारा देख्नुहुन्न भने, यस्तो अवस्थामा पनि हजुरका लागि विशेष तरिकाले अकाल मृत्युको सङ्केत हुनसक्छ। अर्को कुरा रहेको छ, मृत्यु करिब आउनुभन्दा पहिला आफूलाई के लाग्न सक्छ भन्दा घाम डुबे जस्तो लाग्न सक्छ, खासै सूर्यको अब अनुभव पनि नहुने, सूर्य आएको जस्तो पनि अनुभव नहुने, अँध्यारो छ जस्तो हुने, त्यस्तो खालको अनुभव भइरहेको छ लामो समयदेखि भने पनि अकाल मृत्युको सङ्केत हुनुपर्छ। हामीले यो सङ्केतलाई पनि बुझ्नुपर्छ, अरूले सूर्यको लाभ लिइरहेका छन्, सूर्य छ जस्तो लाग्छ अरूलाई, आफूलाई यस सूर्य उदय जस्तो पनि लाग्दैन, सूर्य छ जस्तो पनि लाग्दैन, एउटा अँध्यारो जस्तो, एउटा अँध्यारो ठाउँ जस्तो आफूलाई महसुस भइरहेको छ धेरै दिनबाट भने यो पनि अकाल मृत्युको सङ्केत हुनसक्छ। र अर्को कुरा, अकाल मृत्युको सङ्केत कुकुरले पनि दिन्छ है साथीहरू, यदि कुकुर हजुरको घरबाट घरतिर फर्केर रोएको छ भने कहिलेकाहीँ त्यो घरमा अकाल मृत्युको सङ्केत अथवा कुनै न कुनै हानिको सङ्केत हुनसक्छ। यदि हजुरको गाडीतिर फर्केर कुकुर रुन्छ कराउँछ भने त्यो यात्रा नगर्नु होला, गाडी दुर्घटनाको सङ्केत पनि हुनसक्छ। बिरालो पनि बाटो काटिरहेको छ भने त्यस्तो अवस्थामा बिरालोलाई केही गर्ने होइन, बिरालोले सङ्केत दिएको हुन्छ कि अगाडि नजानुहोस् अप्ठ्यारो छ अथवा मृत्युको सङ्केत छ भन्ने कुरा बिरालोले पनि देखाएको हुन्छ, त्यो कुराबाट पनि बचेर अगाडि हामीहरू बन्नुपर्छ। काग लामो समयदेखि काग सिलहरू रिङ्गिरहेका छन् घरमाथि भने त्यो पनि अकाल मृत्यु अथवा मृत्युको सङ्केत हुनसक्छ। अवश्यमेव यी कुराहरूलाई ख्याल गर्दै, आफ्नो कर्म र धर्मलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। मृत्युलाई टाल्न त सकिँदैन, तर पनि विशेष तरिकाले केही सावधानी अपनाइयो भने मृत्युको जुन समय हो त्यसलाई भने अवश्य पनि लम्ब्याउन सकिनेछ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।